भर्खरै सशस्त्र प्रहरीमाथि भारतीयको आक्रमण, सीमा क्षेत्रमा भयो डरलाग्दो झडप। चिनिया राष्ट्रपति सी जिनपिङ गम्भीर बिरामी भएको खबर सार्वजनिक, दुःखद परिणाम आउन सक्ने चिन्ता। 3 जना पूर्व प्रधान सेनापति भारत भ्रमणमा भारतीय सेना प्रमुखसँग गरे गोप्य भेटवार्ता। चिनिया प्रधानमन्त्री ली खस्याङ र प्रधानमन्त्री देउबा बीच टेलिफोन संवाद, BRI परियोजना अघि बढाउन आग्रह। भारतद्वारा 1822 वटा सीमा स्तम्भ गायब, 961 स्थानमा सीमा अतिक्रमण। भारतको सीमा नजिक राति गोली बर्साउँदै चीन, डरलाग्दो युद्ध हुन सक्ने सङ्केत। MCC भन्दा 3 गुणा बढी रकम चीनले दिएपछि झस्कियो अमेरिका, भारतलाई पनि धक्का। MCC पास गर्न भारतको नयाँ चाल, नेपालका नेताहरूलाई यसरी फकाउन थाले। चीनसँग सम्बन्ध विस्तार र भारतसँग समस्या समाधान गर्न एमाले अध्यक्ष ओलीको आग्रह। बाहिरियो सीके राउतको डरलाग्दो करतुत, राष्ट्रसङ्घमा छुट्टै देश र झन्डा दर्ता गरिसकेको खुलासा। र उत्तर कोरियाले दियो अमेरिकालाई डरलाग्दो धम्की, ओकस सम्झौता नमान्ने घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। कञ्चनपुरको सीमा क्षेत्रमा भारतीय तस्करको समूहले आक्रमण गर्दा ड्युटीमा खटिएका सशस्त्र प्रहरीका जवानहरू घाइते भएका छन्। सोमबार साँझ सशस्त्र प्रहरीमाथि भारतबाट आएको तस्करको समूहले आक्रमण गरेको थियो। यसैबीच कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 8 को कञ्चनभोजमा सोमबार साँझ सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने अर्जुन कुमारलाई भारतीय प्रहरीले पक्राउ गरेको स्थानीय प्रशासनले जनाएको छ। नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले ढुङ्गामुढा प्रहार गरेका थिए। उक्त आक्रमणबाट सशस्त्र प्रहरीको BOP कञ्चनभोजमा कार्यरत 3 जना जवान सामान्य घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 नम्बर गण शैले सुरेले जनाएको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। तस्कर कुमारलाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताए। चिनिया राष्ट्रपति सी जिनपिङ पछिल्ला 600 दिनमा देश बाहिर गएका छैनन्। उनको पछिल्लो विदेश भ्रमण म्यानमारमा जनवरी 18, 2020मा भएको थियो। त्यसयता सीले विदेशी नेताहरूसँग भर्चुअल बैठक गरेका छन् भने देशभित्र उनी विभिन्न प्रान्तको भ्रमण गरिरहेका छन्। द सिङ्गापुर पोस्टले विभिन्न समाचारहरू सूत्रहरूलाई उद्धृत गर्दै लेखेको समाचारमा राष्ट्रपति सीको गम्भीर स्वास्थ्यका कारण उनी चीनभित्रै केन्द्रित रहेका छन्। राष्ट्रपति सीले विभिन्न कार्यक्रममा सहभागिता जनाउँदै लगेका छन्। बर्मापछि उनी बाहिर गएका छैनन्, तर उनी भर्चुअल बैठकमा सहभागी हुँदै आएका छन्। द सिङ्गापुर पोस्टले लेखेको छ, सेप्टेम्बर 10मा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, जर्मन चान्सलर एन्जेला मर्केल र फ्रेन्च राष्ट्रपति इम्यानुएल म्याक्रोन लगायतसँग उनले टेलिफोनमा कुरा गर्दै आएका छन्। उनले सेप्टेम्बर 10मा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग टेलिफोनमा कुराकानी गरेका छन्। कतिपय घटनाक्रमहरूले यस्तो अनुमान नजिक पुर्याएका छन् कि राष्ट्रपतिको स्वास्थ्य अवस्थाका कारण उनलाई विदेश नजान चिकित्सकहरूले सल्लाह दिएको हुन सक्छ। अघिल्लो पटक पनि कतिपय बैठकहरू रद्द भएका छन् भने उनले कार्यक्रमलाई ढिलो सम्बोधन गरेका उदाहरणहरू रहेका छन्। यो खबर द सिङ्गापुर पोस्टले लेखेको छ। नेपाली सेनाका 3 जना पूर्व प्रधान सेनापतिहरूले एकैसाथ भारतीय सेनाका उच्च अधिकारीहरूसँग भेटघाट र अन्तर्क्रिया गरेका छन्। भारतीय स्थल सेनाध्यक्ष प्रमुख मुकुन्द नरवणेको निम्तोमा पूर्व सेनापतिहरू गौरव शमशेर राणा, राजेन्द्र छेत्री र प्यारजङ थापा शुक्रबार नयाँ दिल्ली पुगेका छन्। भारतीय सेना अध्यक्षले नेपालका सबै पूर्व प्रधान सेनापतिहरूलाई निम्तो गरेकोमा कतिपय मुलुक बाहिर रहेका र केहीले स्वास्थ्यको कारण जनाउँदै गएका छैनन्। 7 जना पूर्व प्रधान सेनापतिलाई भारतीय सेनाले निम्तो पठाएकोमा दिल्ली आएका 3 जना 3 दिन बसेर फर्केका छन्। दुवै देशका सेनापतिहरू एक अर्का देशको सेनाको मानार्थ महारथी हुने चलन रहेको छ। मानार्थ महारथीहरूलाई एक ठाउँमा जुटाउने प्रयासमा भारतीय सेनाका पूर्व प्रमुखहरू पनि सहभागी भएको जनाइएको छ। नयाँ दिल्ली गएका पूर्व प्रधान सेनापतिलाई नेपाली राजदूत निलाम्बर आचार्यले पनि दूतावासमा रात्रिभोज दिएका थिए। चीनले भारतको सीमा नजिक हिमाली क्षेत्रमा सैन्य अभ्यास गरेको छ। नयाँ हतियार र प्रविधिको प्रयोगसहित सैन्य अभ्यास भएको आइतबार द साउथ चाइना मर्निङ पोस्टले खबर छापेको छ। सैन्य अभ्यास रातको समयमा उच्च हिमाली भेगमा समेत भएको रिपोर्ट छ। 5000 मिटरमा रातको समयमा हुन सक्ने युद्धको लागि समेत अभ्यास भएको बुझिएको छ। चीनको सैन्य पत्रिका PLA डेलीले पनि यस अभ्यास बारेको खबर छापेको छ। सैन्य अभ्यास भारतसँग जोडिएको सिन्जाङ मिलिटरी डिस्ट्रिक्टमा भएको
बुझिएको छ चीनले भारत लक्षित अभ्यास गरेको हो। चिनिया कमान्डरको भनाइ उद्धृत गर्दै वरपरका क्षेत्रमा खराब युद्धको वातावरण बन्नु र चुनौतीहरू बढ्नुले अभ्यास गरिएको PLA डेलीले लेखेको छ। चिनिया सेनाले युद्ध अभ्यासमा आधुनिक रकेट लन्चर ट्रकहरूको प्रयोग गरेको थियो। चीन र भारतबीच लद्दाखको सीमा क्षेत्रमा गत वर्ष झडप भइसकेको छ। भारतीय पक्षबाट नेपाली भूमि अतिक्रमणका घटना वर्षेनी सतहमा आउने गरे पनि अतिक्रमित भूभाग फिर्ता ल्याउन र सीमा सुरक्षाका लागि पर्याप्त सुरक्षाकर्मी परिचालन गर्नमा सरकार उदासीन देखिएको छ। सीमा क्षेत्रमा अनधिकृत रूपमा भौतिक संरचना निर्माण गर्नेदेखि सीमा स्तम्भ नै गायब बनाउनेसम्मका काममा भारतीयहरूको संलग्नता पटक पटक दोहोरिँदै आएको छ। दक्षिणतर्फको 1880 किलोमिटर सीमा क्षेत्रमा करिब 60,627 हेक्टर नेपाली भूभाग भारतीय अतिक्रमणमा परेको विवरण सरकारसँगै रहेको छ। भारतले 1822वटा सीमा स्तम्भ गायब पारेको र 961 स्थानमा सीमा अतिक्रमण गरेको गोप्य रिपोर्ट सशस्त्र प्रहरी बलले गत कार्तिकमै गृह मन्त्रालयलाई बुझाएको थियो। सीमा स्तम्भहरूको नक्साङ्कन र त्यसलाई मिचेर भारतीयहरूले नेपाली भूमिमा आई गरेका गतिविधिका आधारमा उक्त रिपोर्ट तयार पारिएको हो। सीमा सुरक्षा र सीमा क्षेत्रका गतिविधिमाथि सूक्ष्म निगरानी राख्ने मुख्य दायित्व भनेको सशस्त्रले बुझाएको उक्त रिपोर्ट सरकारले सार्वजनिक गरेको छैन। हाल भारततर्फ 120 स्थानमा बोर्डर अब्जर्भेसन पोस्ट BOP तैनात छन्। तिनमा 7,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। खुला सीमा सुरक्षामा यो जनशक्ति पर्याप्त नरहेको जानकारहरू बताउँछन्। नेपालका एक BOPबाट अर्कोसम्मको दूरी 12देखि 18 किलोमिटरसम्म छ। भारतले भने नेपालतर्फका सीमा नाकामा हरेक 2 किलोमिटरमा सीमा सुरक्षा बल SSBको फौज खटाएको छ। भारतले नेपालतर्फ 530 BOP राखेको छ। नेपाली सुरक्षाकर्मीको उपस्थिति नभएका स्थानमा सबैभन्दा बढी अतिक्रमणका घटना हुने गरेको सशस्त्र अधिकारीहरूले बताएका छन्। नेपालको राष्ट्रिय दिवसको उपलक्ष्यमा चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खस्याङले शुभकामना सन्देश दिएका छन्। राष्ट्रपति सीले समकक्षी विद्यादेवी भण्डारी र प्रधानमन्त्री लीले प्रधानमन्त्री देउबालाई राष्ट्रिय दिवसको उपलक्ष्यमा बधाई सन्देश दिएको बताइएको छ। बधाई सन्देशमा चीन र नेपाल परम्परागत मैत्रीपूर्ण असल छिमेकी मुलुक रहेको उल्लेख गर्दै कोरोना महामारी देखा परेपछि चीन र नेपालले एक अर्कालाई सहयोग गरी सँगै मिलेर कठिन घडीको सामना गरी दुई देश बीचको मित्रताका लागि नयाँ अध्याय लेखेको उहाँले आफ्नो बधाई सन्देशमा व्यक्त गर्नुभएको छ। नेपालसँगै मिलेर कोरोना महामारीको प्रतिरोध गर्न बेल्ट एन्ड रोडको संयुक्त निर्माण गर्न विभिन्न क्षेत्रमा रहेका आदान प्रदान र सहयोगको विस्तार गर्न र चीन नेपाल रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धको निरन्तर विकासलाई अघि बढाउन चीन इच्छुक रहेको पनि प्रधानमन्त्री लीले आफ्नो बधाई सन्देशमा अभिव्यक्त गर्नुभएको छ। चीनको सैन्य विस्तारले द्वन्द्व बढाउने जोखिम रहेको भन्दै जापानले युरोपेली मुलुकहरूसँग आग्रह गरेको छ। दि गार्जियनमा सोमबार प्रकाशित अन्तर्वार्ता मार्फत जापानका रक्षा मन्त्री नोबु केसीले चीनको सैन्य विस्तारले जोखिम बढाउन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायलाई सतर्क रहन चेतावनी दिएका छन्। तराई मधेसमा विखण्डनको नारा लगाइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउतले संयुक्त राष्ट्रसङ्घमा मधेस देश र मधेसको राष्ट्रिय गान अनि झण्डा तयार पारेर दर्ताका लागि पेश गरिसकेको गम्भीर खुलासा भएको छ। उनले लामो समयदेखि मधेस नेपालको हिस्सा नभएको बताएका छन्, तर ओली सरकारको पालामा उनी मूलधारको राजनीतिमा लाग्छु भन्दै विखण्डनकारी नारा त्यागेको नाटक मञ्चन गरेका थिए। भोलिपल्ट उनी जनकपुर गएर जनमत सङ्ग्रह गर्न सरकारले हाम्रो माग पुरा गर्यो, अब हाम्रो मिसन सफल भयो भन्दै कार्यकर्तालाई खुसी बाँडेका थिए। त्यसपछि उनी गुपचुप जस्तै रहेका छन्, तर एकजना मधेसका वरिष्ठ पत्रकारले सीके राउतले राष्ट्रसङ्घमा सबै सेटिङ मिलाइसकेको दाबी गरेका छन्। त्यस्तै उनले सीके राउतलाई अमेरिका, भारत र पूर्वी पश्चिमा देशको साथ र सहयोग रहेको पनि खुलाएका छन्। र उत्तर कोरियाले अस्ट्रेलिया, बेलायत र अमेरिका बीच भएको रक्षा सम्झौताले आणविक हतियारको प्रतिस्पर्धा सुरु गरेको बताएको छ। उत्तर कोरियाको विदेश मन्त्रालयका अधिकारीले ओकस सम्झौताले एसिया प्यासिफिक क्षेत्रको रणनीतिक सन्तुलनलाई खलबलाएको बताएका छन्। उक्त सम्झौता अनुसार अमेरिका र बेलायतले अस्ट्रेलियालाई आणविक हतियार प्रविधि निर्माणका लागि सहयोग गर्ने भएका छन्। गत साता ओकस सम्झौतामा 3 मुलुकबीच हस्ताक्षर भएको थियो। उक्त सम्झौता दक्षिण चीन सागरमा बढ्दो चिनिया प्रभावलाई विस्तार गर्नको लागि सुरु गरिएको बताइन्छ। उत्तर कोरियाको विदेश मन्त्रालयले भनेको छ, यो सम्झौता निकै खतरनाक र नचाहिँदो काम हो। यसले एसिया प्यासिफिक क्षेत्रको रणनीतिक सन्तुलनलाई खलबल्याउने गरेको छ। गत साता उत्तर कोरियाले 2वटा लामो दूरीका क्रुज र ब्लास्टिक मिसाइल परीक्षण गरेको थियो। ओकस सम्झौताको चीन र फ्रान्सले समेत विरोध गरिरहेका छन्। हवस् त
यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। हाम्रा न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।